काटेला गाथा सातमौडाको पुरानो भवन भएर उल्लो चाहिँ कुनाको जुन दलित विकास भवनदेखि हामी उत्तरतर्फ मोडिँदैछौँ, जो कि हामी अब रतनछातिर लाग्दैछौँ। त्यो जाँदै गर्दा हामी अहिले यो बतासे भन्ने पाखोमा पुग्दैछौँ। बतासे अब त्यस पछाडि हाम्रो अर्को त्यही आउँछ होइन, त्यस पछाडि क्रमिक रूपले चाहिँ हाम्रो पल्लो कुलो बाटो भन्ने आउँछ। हाम्रो पुरानो चाहिँ नि घाँस दाउरा उठालो गरिराखेको यदि पुरानो बाटो जङ्गल हो कि। अहिले हामी नौलहरको बालबालिका प्राविबाट माविबाट अगाडि बढ्दैछौँ होइन त, यो बतासे कति एरियालाई भन्छ माल दाजु? बतासे चाहिँ जुन हाम्रो बालबालिका माविको तल्लो भवनदेखिको त्यो ओल्लो डाँडा भन्छौँ हामी यसलाई, त्यो डाँडादेखि पल्लो त्यो गिद्धेदेखि यताको भागलाई पुरै चाहिँ हामी अब बतासे भनेर भन्छौँ। अनि अब पहिला त हामी अब यो जङ्गल भयङ्कर थियो, यहाँ त कमाइ लाग्थ्यो, जुन यहाँ चाहिँ यहाँ गहुँहरू छर्ने, कोदो रोप्ने, ती यति घाँसहरू हुन्थ्यो। हामी बालककालमा चाहिँ आमाहरूसँग यसो आउँदै गर्दा यहाँ जब चाहिँ हरि बादलहरू पर्थ्यो त्यति बेला मान्छे आफ्नो काममा व्यस्त हुन्थ्यो, त्यति बेला घाँस तोड्न आउँथ्यो नि। यो पाखा त हाम्रो घाँस तोड्ने पाखा हो नि त। अहिले त हाम्रो अब यही पाखाबाट यस्तो रोडहरू गइरहेको छ, हाम्रो पालिकाबाट चाहिँ जस्तै यो चाहिँ बारुङ हुँदै यो दिक्तेलसम्म पुग्ने रोड पनि हामीले यहाँ जङ्गललाई छोएर पनि खनेका छौँ। पछि चाहिँ यसबाट चाहिँ यो दाउराहरू चाहिँ निकासी गर्ने, पैठारी गर्ने काम पनि यहाँबाट बाख्रा बस्तु लाने बाटो अहिले त्यही हो तलको। त विशेष गरेर तलैबाट जान्छन् नि, अब यहाँ आइसकेपछि यसो जङ्गल सङ्गलतिर पनि बस्छन्। यो चाहिँ बाख्रा जाँदा सुसेल सुसेल